नमस्कार दर्शक वृन्द, स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ आइएमई मिडिया नेपाल र साथमा म छु निशा राई। दर्शक वृन्द, सदाजी आज पनि फरक किसिमको भिडियो सामग्री लिएर उपस्थित भएकी छु। आजको मेरो भिडियो सामग्री यस प्रकारको रहेको छ। अहिले युट्युबमा तपाईँ हामी सबैले एकदमै मन पराएको सिरियल आजकलको लभमा हुनुहुने कलाकारहरूको एकदमै ठुलो वाद विवाद भइरहेको छ। आजकलको लभ सिरियलमा मुख्य कलाकारमा जीवेश गुरुङ, रियासा दाहाल, कञ्चन लगायतका थुप्रै कलाकारहरू हुनुहुन्थ्यो र अहिले आजकलको लभ सिरियल एकदमै विवादित अवस्थामा रहेको छ र सबै कलाकारहरू एकापसमा मनमुटाव भएर छुट्टिएका छन् र यो छुट्टिनुको कारण के हो, के कारणले गर्दाखेरि सबैमा मनमुटाव भयो भन्ने कुराहरू अहिले एकापसमा आफू आफ्नो आफ्नो तर्कहरू दिइरहनु भएको छ भने रियासा दाहालले आफ्नै तर्क दिइरहनु भएको छ भने जीवेश गुरुङले आफ्नै किसिमको तर्क दिइरहनु भएको छ। खास तथ्य के हो भन्ने कुरा कसैले पनि बताउन सकेको छैन र रियासा दाहालले जीवेश गुरुङलाई आरोप लगाएपछि जीवेश गुरुङले आफ्नो फेसबुक स्ट्याटसमा हङ्गामा मचाउन थाले र यस्तो लेखेका छन्। हाम्रो कलेज नेपालसँग बकैदा 2 वर्ष काम गर्छु। म्युजिक भिडियो, फिल्म, एड, 3-4 भागको सिरियल, सामाजिक फिल्म, डकुमेन्ट्री, सर्ट फिल्म, नाटक बाहेक अरू हप्तै पछि आउने कलेज नेपालको जस्तै कमेडी अर्को सिरियलमा कहीँ कतै काम गर्दिनँ भनेर पुरा हो सवासमा युग ज्योति दिदीलाई त केही दिन सोच्ने समय पनि दिएको थिएँ। कन्ट्र्याक्ट गरेको कलाकारले अचानक मिडिया हबको सिरियल अति भोमा जाने भोरे भन्ने मैले सूचना पाएपछि अति भोका मेकरहरूलाई अनुरोध चाहिँ गरेर भनेकी हुँ कि उहाँहरू कन्ट्र्याक्टमै हुनुहुन्छ, सही तरिकाले ल्यान्डिङ पनि नगरी जान खोज्नु भएको छ, यो प्रक्रियागत कुरा भएन। पछि कम्पनीको विवाद होला, फेरि यो नसल्टेको अवस्था भएकोले कृपया रियासाजी त अति भो खेल्दै हुनुहुन्छ, कलेज नेपाललाई केही समस्या छैन, पहिले पनि मेरी बासै खेल्दै आउनुभएको हो, तर बाँकी 2 कलाकार कञ्चन र युगज्योति दिदीको कुरा नसल्टेको हुनाले उहाँहरू तपाईँहरूसँग जोडिन चाहेमा तत्कालको लागि अभोइड गरिदिनुहोस्, किनकि एकैपटक राम्रो छलफल बिना हुन गएकोले यो जटिल विषय बन्न लाग्यो भनेर मैले भनेकी हुँ। उहाँले अन्तिमसम्म पनि कञ्चन युगज्योति दिदी हाम्रो सिरियलमा छैन, तपाईँले गलत बुझ्नुभयो भनेर भनिने राख्नुभयो। मैले आफैले म्यासेज गरेर युगज्योति दिदी र कञ्चन बहिनी संवादमा त आउनुहोस्, सेफ ल्यान्डिङ गर्नुहोस्, तपाईँहरू यसरी एकैपटक छोड्छु भन्दा तपाईँहरूले बकैदा कानुनी कागजपत्र गरेको कम्पनीले धोका नै दिएको महसुस गर्दा कुरा बिग्रन गई मुद्दासम्मको कुराहरू हुन सक्ला, झन् कुरा अप्ठ्यारो होला। तपाईँहरू आएर छलफल त गर्नुहोस्, जाने मन भए 1 महिनापछि जानु, यो जाने प्रक्रियालाई सहज पारिदिनुहोस् भनेर पटक पटक म्यासेज गर्दा नो रिप्लाई। त्यसको 1 दिनपछि राजीनामा पत्र लिएर आउनुभएछ। आधिकारिक व्यक्ति छैन उहाँलाई दिनुहोस् भन्दा लिने भए लिनुहोस्, नत्र यही टेबलमा छोडेर जान्छौँ भनेर राजीनामा त्यही छोडेर जानुभएको मैले पछि जानकारी पाएँ। अन्तत हामीले पाएको सूचना पक्का थियो। अति भो भाग 4 कञ्चन युगज्योति दिदी देख्दा नौलो लागेन, ल तनी भइगयो, अब काम सुरु गरेछन्, जानी गइहाले, अब फर्केर आउने होइन भनेर म र मेरो टिमले यो टन्टोलाई बिट मारेकै हो। हामी हाम्रो काममा लाग्यौँ तर अचानक सिने पार्टीको वर्षा बस्नेतजीको जीसँगको अन्तर्वार्ता देखेपछि हामी सबै झसङ्ग भयौँ। त्यसमा घुमाइ फिराई मलाई पेज पढ्ने हिसाबले बोलिएको थियो,
त्यही पनि ल ठिकै छ भने अस्तिको दिन मनै नसोचेको हुन पुग्यो। रमाइलो छमा उत्सव रसाइलीजीसँगको अन्तर्वार्ताले सानोतिनो भुइँचालो नै गयो। अन्तर्वार्ता हेरे साह्रै निराश भए। टोलाएर मात्रै बस्न मन लाग्यो। उहाँहरूको कुरा सुन्दा दुःख भन्दा दया लागेर आयो। विशेष रियासाजीमाथि उहाँ अगाडि बढिसकेको मान्छे बाहिर पनि टन्नै म्युजिक भिडियो गरिरहेको देख्थे। एक हिसाबले मभन्दा पनि निकै अगाडि फड्को मारिसकेको मान्छेले मिडियामा गएर त्यस्तो रोई कराई गर्दा उहाँले आफैलाई चाहिँ के र कस्तो फाइदा देख्नुभयो, यो मैले बुझ्न नसकेको कुरा। सबै हेरेपछि उहाँहरूले उहाँहरूको भलो होस् भन्दै स्ट्याटस लेखेँ। म मिडियामा उहाँहरूको कुराको रिप्लाई दिने पक्षमा थिइनँ। म चुप लागेर बस्ने लगभग निदो नै गरेको थिएँ। काम गरेर आएको, काम गरेर अगाडि बढ्छु भन्ने थियो, तर चौतर्फी थेक्नै नसक्ने हजारौँ हजार गाली र मेरो शुभचिन्तक इष्टमित्रको पत्रकारिता गर्दादेखिको पुरानो साथीहरूले बोल्नै पर्छ भनेर ठुलो दबाब दिन थाले। पछि म मुख खोल्न बाध्य भएँ। हिजो सबैले तपाईँको कुरा सुनेर मलाई गाली गरे, आज हाम्रो साइटको अन्तर्वार्ता सुनेपछि हेरिसकेपछि तपाईँहरूलाई गाली गर्दैछन्, केही फाइदा भयो? युट्युबरहरूलाई पैसा कमाउने मेसो र सामाजिक सञ्जालमा एकछिनको स्वादिलो चटपटा जिनिस बन्न बाहेक यसले हामीलाई केही फाइदा गरे जस्तो तपाईँहरूलाई लाग्छ? कञ्चनलाई पर्सनल मिटिङमा हामीले धेरै सम्झाएको पनि हो, जसको कुरा पनि पत्याइहाल्ने काम नगर्नु, आफ्नो विचार गर्नु, केही परे अरूलाई नसुनाई मलाई आएर भन्नु, तिमीले गलत नसोच्नु, राम्रो सिक्नु, राम्रो काम गर्नु। त्यस्तै युगज्योतिजीलाई विशेष रूपमा पर्सनल मिटिङ हुँदा प्रड्युसर सरहरूको अगाडि ल ठिकै छ तपाईँलाई त्यस्तो लागेछ भने मैले त्यसो भन्न खोज्या होइन, तपाईँ दिदी जस्तो मान्छे मनमा चोट परेको भए म आत्मादेखि नै माफी माग्छु, सरी भनेर पाँच पटक भन्यो होला, तर तपाईँहरूले मेरो इज्जत, मेरो करियर नै डुबाउने हिसाबले दुनियाँको सामु आएर हङ्गामा मचाउन थालेपछि सबैको दबाबमा मैले पनि तपाईँहरूको कुराको जवाब दिएको हुँ। जहाँ रक्सी चुरोट गाँजा खैनी केही पनि नखाने मैले कुनै पनि मोडमा कसैलाई गलत मनसाय नराखेको कुरामा चट्टानसरी अडिग छु। तपाईँहरूले सधैँ मेरो कमलो रूप मात्र देख्नु भएर मलाई कमजोर सम्झिनुभयो होला, तर कुन माटोले म बनेको छु यो मेरो भगवान् र मेरो इतिहासलाई मात्र थाहा छ। कृपया एउटा कुरा के भन्छु भने यो सोझो छ, लाटो छ र कमजोर छ भनेर बुझिदिने भूल चाहिँ कहिले पनि नगर्नुहोला। आदरणीय दर्शकवृन्द, हामीले यहाँहरूमाझ जीवेश गुरुङको स्ट्याटसलाई जस्ताको तस्तै प्रस्तुत गरेका छौँ। तपाईँ हामी सबैले एकदमै मन पराएको कलाकार हुनुहुन्छ जीवेश गुरुङ र रियासा दाहाल। उहाँहरूबीच के कारणले मनमुटाव भयो, किन मनमुटाव भयो भन्ने कुराहरू हामीले उहाँहरूको इन्टरभ्यू मार्फत थाहा पाइसकेका छौँ। र त्यो इन्टरभ्यू हेरेर तपाईँहरूलाई के कस्तो लाग्यो, को दोषी हुनुहुन्छ जस्तो लाग्यो र को सही हुनुहुन्छ जस्तो लाग्यो, र यो जीवेश गुरुङजीको स्ट्याटस हेरेर तपाईँहरू के भन्न चाहनुहुन्छ, तपाईँहरूको आफ्नो सल्लाह सुझाव प्रतिक्रिया राख्न नभुल्नुहोला। र जीवेश गुरुङ रियासा दाहाललाई तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँहरूको अमूल्य सल्लाह सुझावको एकदमै खाँचो छ, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा छोड्नुहोला। र यदि अहिलेसम्म पनि आइएमई मिडिया नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने आइएमई मिडिया नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र आइएमई मिडिया नेपालबाट आएका भिडियोहरू कस्तो लागिरहेको छ यहाँहरूको अमूल्य सल्लाह सुझाव दिन नभुल्नुहोला। र
कस्तो किसिमको भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो पनि यहाँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। सही सकारात्मक कुराहरू मात्रै कमेन्ट बक्समा लेख्नुहोला। गाली गलोज जस्ता शब्दहरू कृपया नलेखिदिनुहोला भन्न चाहन्छु। र आगामी दिनमा पनि यहाँहरूलाई यस्तै यस्तै फरक फरक किसिमको भिडियो सामग्रीहरू लिएर उपस्थित हुने वाचाको सहित अहिलेलाई बिदा हुन चाहन्छु। नमस्ते।